तपाईँको रले उठाएको केही सूचीहरू म मैले पाएको छु सिआइएले तपाईँको उठाइरहेछ एमसिसीको जो ऊ भन्दाखेरि यहाँ अमेरिकन पात्रहरू हाम्रा जर्नल साहबहरू रिटायर्डहरू म देख्छु सचिवहरू देख्छु पूर्व तपाईँका मन्त्रीहरू देख्छु पत्रकारहरू देख्छु ती अमेरिकन लवीले के गरिरहेछ भन्दा यिनीहरूलाई समेत यो नागरिकता विधेयकमा प्रयोग गरेका छन् यो देशको द्वन्द्वन्दको पोको भनेको देशको संविधान हो यसलाई नबदलिकन तपाईँको यसलाई रिराइटिङ नगरिकन यसलाई खारेज नगरिकन यस देशमा यस्तै प्रचण्ड जस्ता तपाईँका प्रचण्डका छोरी जस्ता तपाईँका शेरबारका लोग्ने स्वारी जस्ता अनि देश यस्तै यस्तैको जन्म भएर यो देश बेचिनेछ र बालेनजी मेरो पनि हिरो हुनुहुन्छ मैले भेटेँ हाम्रो टोली गएर द्वारिकनाथ ढुङ्गेल डक्टर सुरेन्द्र भण्डारी लगायत हामीले हाम्रा कुराहरू भन्यौँ मलाई राजावादी भनेर तपाईँको केही पनि छैन म त गौरव गर्छु राजा भनेको देशप्रेमी राष्ट्रप्रेमी हो नि त म भारतीयवादी म त्यो सियावादी त होइन नि म देश लैजाने मलाई राजावादी भन्नु केही पनि छैन नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शक्रन्थ राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछिको परिस्थितिका सन्दर्भमा केन्द्रित रहेर हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ त्यही क्रममा आज हामी कुराकानी गर्दैछौँ पूर्व जर्नल डाक्टर प्रेम सिंह बस्नाथसँग उहाँ भन्दै आइरहनु भएको छ कि राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर साह्रै राम्रो काम गर्नुभयो तर अब राष्ट्रपति भण्डारी यतिमा मात्रै रोकिनु हुँदैन उहाँले थप कदमहरू चाल्नु पर्छ प्रेमसिंह बस्नाथले जे भनिरहनु भएको छ अब थप कदमहरू भनेर ती थप कदमहरू भनेका चाहिँ के हुन् जबकि सत्तारूढ दल र तिनका नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको नै उल्लङ्घन गर्नुभयो यो ठिक भएन अब जनता सचेत रहनुपर्छ भनेर भनिरहेका छन् यस्तो परिस्थितिमा अब राष्ट्रपतिले थप कदम चाल्दाखेरि हुन सक्ने त्यसको परिणतिका सन्दर्भमा उहाँहरू कतिको सचेत हुनुहुन्छ हामी उहाँसँग यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ म हाम्रो आजका अतिथिलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद सम्पूर्ण दर्शकमा मेरो नमस्कार छ राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरे पछिको परिस्थितिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहँदा अब राष्ट्रपतिले यत्तिकैमा मात्रै रोकिनु हुँदैन अरू थप स्टेप चाल्नुपर्छ भनेर तपाईँहरू भनिराख्नु भएको छ तपाईँहरूका विभिन्न स्थानमा भएका कार्यक्रमहरूलाई का हेर्दाखेरि के गर्नु पऱ्यो अब राष्ट्रपतिले थप चाहिँ अब यस्तो छ अब यसमा के छ भन्नुहुन्छ भन्दाखेरि अहिले विद्यादेवी भण्डारीजीलाई जतातैबाट हमला गरिएको छ जताततै भनेको जो यो नागरिकता विधेयकको पक्षधर थिए अब यसमा प्रत्यक्ष रूपमा भारत जोडिएको छ अलमोस्ट प्रत्यक्ष तर अप्रत्यक्ष रूपमा अमेरिका जोडिएको छ किन भन्नुहुन्छ भने अमेरिकालाई एमसीसी चाहिएको छ एमसिसीको कार्यान्वयन गर्नको लागि भारत चाहिन्छ चा। यो उनीहरूको पहिलादेखिको यो साँड गाँठ हो भन्दा त्यसपछि भारतलाई त नेपाली नागरिकता धेरै चाहिएको छ यो अहिलेदेखिको होइन नौ सालमा मातृ प्रसाद कोइराला प्रधानमन्त्री भएदेखिको उनीहरूको यो चाहना हो भइरहेको छ दे आरोपण होइन भन्दा अब यहाँनेरि यो वर्तमान प्रधानमन्त्री र प्रधानमन्त्री देउबा र प्रचण्ड र देउबा के पनि होइन देउबाको श्रीमती र प्रचण्डको अलायन्सले अहिले उनीहरू दुईजनाको एम्बिसनले जुन एउटा नागरिकता विधेयक बडा स्पिड अमल ल्याइयो किन भन्दा योभन्दा अगाडि तिन चार वर्षदेखि छलफलमा रहेर राज्य व्यवस्था समितिमा राखिएको थियो त्यो भन्दा यो प्रचण्डको र देउवाको श्रीमतीको एउटा गठजोडले जन्माइएको एउटा गर्व फेरि अर्को अर्थ मलाई लाग्छ नागरिकताको गर्व भन्दैछु म भन्दाखेरि यसलाई अब यहाँनेरि यिनीहरूले माओवादी काङ्ग्रेस भारत लगायतले उनीमाथि उहाँमाथि दबाब पक्कै सिर्जना भइरहेको छ अब सडक तताउने तपाईँको विद्यार्थी उचाल्ने भन्दा अब राष्ट्रपतिले उहाँ लत्रिण्नु भएन मैले भने कुनै जमानामा हामीलाई भारतका मुसलमानले आउने लुट्ने लगइहाल्ने मल्ल राजाहरू थिए यहाँ धेरै तपाईँको पशुपतिको मन्दिर लुटे सुनकाउ लुटे गजु लुटे गइहाल्ने त्यो मुसलमानहरू त्यो ठ्याक्कै कले रोक्यो पृथ्वीनारायण शाहले मजाले चुटेपछि कहिले पनि फर्केर आएन तिनीहरू अङ्ग्रेजले चुटे पृथ्वीनारायण शाहले भन्दा यो यो तपाईँलाई के भन्दैछु भने एउटा पृथ्वीनारायण शाह एउटा यो देशको भूमि रक्षक एउटा मान थिए त्यसपछि एकैचोटि अब जङ्गबहादुर कुन छ त्यहाँनेरि एकैचोटि आएर म राजा महेन्द्रलाई फेरि म सलाम गर्छु उहाँले के गर्नुभयो भन्दा यही नेपाली काङ्ग्रेसले भारतीय दलाली भएर जुन नौ सालमा भारतीय सेना भित्र आएर इन्डियालाई इन नागरिकता दिएर हामी सिक्किम भुटानको मोडलमा जाँदाखेरि राजा महेन्द्रले बचाए भन्दा त्यसपछि बचाएको म इतिहासको विद्यार्थी हुँ विद्यादेवी भण्डारी हुन् किन भन्नुहुन्छ भने यो रणनैतिक रूपबाट हाम्रा नेपालमा केही हजार नागरिकता नपाएका ना नदिएका यिनीहरूले यो तमोलोपाल लगायतका पूर्व तमोलोपाल लगायतका यो काङ्ग्रेसले केही हजार नेपाली पृथ्वीनारायण शाहपछि एउटा बोल्ड लिन सक्ने व्यक्तिका रूपमा राष्ट्रपति विद्यार्थी हुनुहुन्छ अब उहाँ त्यो देखियो अब सुन्नुहोस् यहाँ मलाई उहाँ देखियो उहाँ निडर हुनुहुन्छ उहाँ डराउनु भएको छैन र उहाँ त्यतिकै तपाईँको जमिन पनि भासिनुपर्छ भने पनि तपाईँ आकाशमा उड्नुपर्छ भने पनि गोली खानुपर्छ भने पनि देशको लागि उहाँले दुई थुपा रगत दिनुपर्छ भने चढाउने बलि दिनुपर्छ भने दिने यी तपाईँका दलालीहरू को किताले गरेका यहाँ विद्रोहले के पनि यहाँ पानी तपाईँको पखाल्दैन र त्यो भएको हुनाले विद्यादेवी भण्डाण्डारी राष्ट्रपतिज्यू डराउनु भएको पनि छैन उहाँको साथमा जनता छन् इतिहास छ र भविष्य रहनेछ हेर्नुहोस् यसमा चाहिँ उहाँ अब त्यो लहरोतरो भएर चाहिँ रहनु भएको पनि छैन हुनु पनि हुँदैन हेर्नुहोस् भनेपछि यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो जुन अडान हो त्यसमा अडिरहनु पऱ्यो पर्छ डराउनु पर्दैन भएन उहाँले थपहरू कुनै स्टेप चाल्न आवश्यक छ किन छैन जस्तो के गर्नुपर्छ यहाँ सुन्नुहोस् अब कि गर कि मर कुरा हुन्छ यो प्योरली यो चाहिँ तपाईँको विद्यादेवी भण्डारीको यो केस होइन यो यो तपाईँको चाहिँ मातृभूमिको मेरो मातृभूमिको हाम्रो मातृभूमिको सवाल हो यो अहिले ट्वेन्टी फर्स्ट सेन्चुरीमा शेरेउबाको श्रीमतीलाई प्रधानमन्त्री चाहिएर र चाहिँ तपाईँको प्रचण्डको बाउछोरीलाई प्रधानमन्त्री पालो पालो चाहिएर के देश दे यो देशको नायित्व बेच्न पाइन्छ यो देशलाई तपाईँको फिजी बनाउन पाइन्छ उहाँले नेपाली सेना दुई तिनवटा आइजिपी बालुवाला को छन् बोलाउने माटाको माडोला काठाको मुङ लाएर यी चाहिँ केही दलालहरूलाई चार पाँचजना दलाल छ भने नामै लिऊँ न अहिलेको प्रधानमन्त्री प्रचण्डे यो बाबुराम भट्टराई यो माधव कुमार नेपाल पारिकै पायो यो बोच्चो यी चार पाँचजनालाई तपाईँको पाता फर्काएर राख्नुपर्छ के त देश बेच्न पाइन्छ तपाईँ देशको माया गर्नुहोस् गात। न राजनीति गर्नु त मलाई छोडिएछ नि त हेर्नुहोस् अहिलेको किता एउटा देशप्रेमी राष्ट्रवादी र भारतीय दलालका किताहरू र यसको सुरुवात फेरि पनि भने प्रचण्डको बाहुँछोरीको राजनीति सेरबार देउबाको लोङसु हिनीको राजनीतिको फ्युजनमा यो देशले दुःख पाएर अस्ति मात्रै भारतमा बोलाइएर चेरबहादको श्रीमतीलाई उहाँ बोल र प्रचण्डलाई दुईजनालाई सँगै राखिएर कसम खुवाएर पठाएको यो नागरिकता विधेयक हो हाम्रा तराई मधेसका नपाउने कहिले कहिल्यै छैन यिनीहरूले यिनीहरूको एउटा सेन्टिमेन्टलाई क्यास गरेर हरेकचोटि नाइन्टी एट पर्सेन्ट इन्डियन छिराउने दुई पर्सेन्ट पनि नेपाललाई नागरिकता नदिने ना जुन रणनीति गरिरहेछन् यो राष्ट्रिय अपराध हो र यसमा राष्ट्रपतिज्यूले नेपाली सेनालाई भन्नै पर्छ देश बचाऊ तिम्रा सैनिक सङ्गठनले हजारौँ लाखौँ मरेको छन् देशको लागि हुन त नेपाली नै ने हुन् तिनीहरू मरे भन्दा अब पनि तिमीहरू तयारी हौ देशको लागि यी देश मारा चार पाँचवटा टाउकोलाई थुन्नै पर्छ होइन भने राष्ट्रपतिले के बिगारिन् त के बिगारिन् त भारतीयलाई चाहिँ नागरिकता नदिएर राष्ट्रघात गरिन् तिनले राष्ट्रघाती को उहाँ डराउने हुन्न पत्रकार सम्मेलन गर्ने राष्ट्रवासीलाई आह्वान गर्ने आओ ल मैले गरेको यही हो यिनीहरूले गरेको यही हो यी को हो नि यिनीहरू त्यो भएको हुनाले हरेक स्टेट अमेरिकालाई भन्ने हो कि उहाँले फोन गरेर प्रेसिडेन्टलाई भारतीय राष्ट्रपतिलाई भन्ने हो कि चिनको राष्ट्रपतिलाई भन्ने हो कि देशको लागि छन् नि त यहाँ पूर्व प्रधानमन्त्रीहरू छन् तपाईँको स... अभियन्ताहरू छन् उहाँले सबैलाई बोलाएर पत्रकारहरू बोलाएर उहाँले छर्लङ्ग हुने जुनिनुपर्छ भने पनि जुनिने देशको लागि मैले भने शहीद शास्त्री धर्म भक्त लगायतको जस्तो उहाँ लत्रुनु हुँदैन उहाँ वारमा मातृभूमिको लडाइँको लागि उहाँ छेडिनु भइसक्यो हामी छेडियौँ हामी आइसकेका छौँ युद्धभूमिमा उहाँले आरोप लगाउनेहरूले के भन्छन् भनेदेखि राष्ट्रपतिलाई उहाँले देशलाई शिरमा राखेर होइन कि त्यो सिंहदरबारमा प्रमुखको कुर्सीमा को चाहिँ बसेको छ भन्ने कुरालाई चाहिँ त्यो ध्यान दिएर उहाँले निर्णय गर्नुहुन्छ भन्ने आरोप छ विशेष गरी अध्यादेश चाहिँ यस्तै प्रकृतिको यो नागरिकता सम्बन्धी अध्यादेश उहाँले जारी भयो अनि विधेयक चाहिँ उहाँले प्रमाणीकरण गरिदिनु भएन भन्ने जुन आरोप छ नि यो आरोपका विषयमा तपाईँहरूले आफ्नो धारणा होइन हेर्दाखेरि यहाँ कुरा गर्ने ठाउँ छ तपाईँको अध्यादेश भनेको छ महिनाभित्र यदि संसदले पास गरिने भने त्यो डिफ्युज हुन्छ तर यो त कानुन यो आजीवन रहन्छ नम्बर वान कुरा नम्बर टुर दुई कुरा, कुरा, कुरा राजनीति गर्नेहरूले उहाँलाई यो आरोप लगाउने ठाउँ होला म मा एमालेको नि होइन म नेपाली काङ्ग्रेसको नि होइन म कसैको पनि होइन होइन तपाईँको तपाईँको नजरले उहाँ कति त्यो बास भएको हो कि जस्तो देख्छ कि देख्छ जस्तो जस्तो जस केही समय अगाडिसम्म तपाईँहरू जो अभियन्ताहरू होइन विभिन्न अभियानहरूमा देखिन्थ्यो राष्ट्रपतिलाई पनि व्यापक चर्को आलोचना गरिरहेको देखिन्थ्यो अहिले उहाँले यो निर्णय गरिसकेपछि तपाईँहरू त दीप प्रज्वलन नै गर्छ भनेर होइन हो त्यो हो त्यो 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 गरिरहनु भएको थियो भनेको उहाँ राम्रो काम गर्नतिर लाग्नुभयो भन्ने बुझाइले त तपाईँहरूले त्यो होला अहिले जुन आरोप उहाँ छ नि एमाले सरकारमा हुँदाखेरि चाहिँ एउटा अनि अर्को कोही सरकारमा भनेदेखि चाहिँ एमाले वारे वारे दे दे तो तो देश बेच्छु त के अहिले काङ्ग्रेसले पनि बेच्ने त उसले गल्ती ठिक राष्ट्रपतिले कसैलाई फेभर गरिन् पछि गरिन् पक्षपात गरिन् होइन तपाईँको त्यो नजिरहरू दिएर अहिले एमाले ल्याउँदाखेरि यो राष्ट्रघाती गरेका काममा उनले गरेको अब हामीले त्यही गर्नुपर्छ भन्न पाइँदैन नि त्यति बेला नि गल्ती गराएको थियो राष्ट्र अब त्यतिखेरको तपाईँका नजिरहरूमा रातको बाह्र बजे छाप लाइएका कुराहरूमा हामीले विरोध गर्यौँ राष्ट्रपतिले राष्ट्रपतिले त्यो चिजहरूलाई मलाई लाग्छ उहाँले एउटा आत्मवृद्धान्त लेखेर आत्मआलोचना गर्नै पर्छ त्यतिखेरका कुराहरू दुई टा कुराहरू पाँच बजेपछि त तपाईँको कार्यालय बन्द हुन्छ नर्मल्ली कि त्यो यो लडाइँमा जानुपर्छ चो देश चौबिसै घन्टा खुल्नको लागि कुरा बन्द हुन्छ त्यतिखेरका कर्तूतहरूमा कति कुरा हाम्रा पनि विमति छन् तर अहिले यतिखेर यो उहाँले जे गर्नुभएको छ तपाईँको काङ्ग्रेसले बात लाए पनि इन्डियनले बात लाए पनि जसले बात लाए पनि यसमा कुनै तुक छैनन् उहाँले अहिले कानुन बन्ने प्रक्रियामा यो अध्यादेश होइन कुरा भन्नुहुन्छ यो जे गर्नु भएको छ सही गर्नुभएको छ र यो चाहिँ ग्रेप्स आर साउर अङ्गुर अमिलो छ भन्ने एउटा जमात छ यो बुवासाहरूको यो बुवासाहरूले चाहिँ यो अहिले राष्ट्रपति गरेको कामलाई अङ्गुर अमिलो छ भनेका हुन् यसमा यिनका तपाईँका विद्यार्थी अथवा यिनका तिक्रेहरू यिनका कार्यकर्ताहरूले जुन अहिले जुन वितन्डा देखाइरहेछन् अब यिनीहरूलाई अमिलो होला यो अङ्गुर तर यो होइन यो राष्ट्रको तपाईँको हितको लागि छ अहिलेको अहिले प्रेजेन्ट तपाईँको हातमा छ त्यो जे गर्नु भएको छ उहाँले सही गर्नु भएको छ यो एमसिसी र नागरिकता विधेयकको कहीँ कतै कुनै प्रकारको कनेक्सन छ भन्ने आशा यहाँले थियो यो अलि अलिकति विस्तृतमा सुन्नु खोल्दैन अब सुस्तो कनेक्सन छ एमसिसी र नागरिकता विधेयक जो प्रमाणीकरण त्यस कारण यो देशका प्राय तपाईँका कर्मचारी भारतीयका दलाल छन् केही बाहेक अलि थोरै त्यसपछि अलि थोरै अमेरिकन छन् चाइनाको त तपाईँको जिरो पोइन्ट पाँच पर्सेन्ट पनि छैन किनभने अब यसको कारणहरू बताउँला भन्दा यो एमसिसीको बजारै अमेरि के अरे भारत हो बजारै बिजुली बेच्ने बनाउ बुझ्नुहुन्छ नि होइन भन्दाखेरि यसमा सुरुमै इन्डियनको कान फुकेर त्यहाँका व्यापारीहरू तपाईँका विद्युत व्यापारीहरू र नेपालका विद्युत माफियाहरू मिलेर गरेका परिकल्पना हुने यो एउटा केविष्ट शिष्ट छ एउटा त्यो बदमास त्यो एमसिसीको एउटा चिफ बर्वेसी राज नेपालको त्यो ढाका हो त्यो समथिङ के हो त्यो विश्व आई डोन्ट नु भन्दा यो तपाईँको नेपालका नदी नाला अल्टिमेटली गएर भारतको मुख्य तपाईँको भारतमा गएर हाम्रो चाहिँ तपाईँको त्यहाँ गएर थुप्रिनेछन् यसका चाहिँ शक्तिहरू विद्युतीय शक्तिहरू र पछि अमेरिकाले छोडे पनि कालान्तकारमा सय वर्ष दुई वर्ष दुई सय वर्ष पनि हामीले भारतलाई बुझाइसकेका हुनेछौँ त्यतिखेर अमेरिका मार्फत हेर्नुहोस् कुरा भन्नुहुन्छ भन्दा र अहिले यो विषयमा अमेरिकाले सबै निर्माण गर्ने सामानहरू भारतबाट भारत भारत खरिद गर्ने उनीहरूको तपाईँको एउटा सहमति छ एउटा mm -hmm. इट्टा देखे विद्युतीय उपकरणदेखि हरेक कुराहरू भारतको लागि यो ठुलो अहिले तपाईँको एमसिसीको प्रोजेक्ट भौतिक सामग्री त्यहाँ खरिद गर्ने हुनाले भारतको लागि ठुलो एउटा मार्केट भएको छ बिजुल विद्युती त्यहाँ पुग्नु त छँदैछ भन्दाखेरि पहिलादेखिको यो सहमतिमा भारतको तपाईँको समर्थनमा यो एमसिसीलाई अघि बढाइएको हो र भारत नभइकन यहाँको कर्मचारीको कान समाउन सक्दैनन् र अब अमेरिकाले के गरेका छ भन्नुहुन्छ भने भारतलाई चिडाउन चाहँदैन अहिले यो एसपिपी अझै उसको लागि मरेको छैन इन्डो पेसिफिक स्ट्राटेजीको मार्फत भारतलाई उसले चिडाउन चाहँदैन भन्दा अहिले यो नागरिकता विधेयकमा हो, हो। अमेरिकन लभीहरू यहाँ लागिरहेछन् नागरिकता विधेयकमा अमेरिकी साह एमसिसी र तपाईँको यस यो चाहिँ इन्डो पेसिफिकको कारणले भारतको पछाडिपेटि बसेर यहाँ अमेरिकन पात्रहरू हाम्रा जर्नल साहबहरू म देख्छु सचिवहरू देख्छु पूर्व तपाईँका मन्त्रीहरू देख्छु पत्रकारहरू देख्छु ती अमेरिकन लभीले के गरिरहेछ भन्दा यिनीहरूलाई समेत यो नागरिकता विधेयकमा प्रयोग गरेका छन् मेरो आर्मीका रिटायर्डहरू देखिरहेको छु मैले नाम किन लिएँ नि भन्दाखेरि यसमा यो बाइ प्रडक्ट तपाईँको यो नागरिकता विधेयक र एमसिसी दुइटै यो बाइ प्रडक्ट हुन् यिनीहरू र यसमा अमेरिकनको साथ छ र यहाँ बहुत मुस्किल छ अहिले तपाईँको चाहिँ यसलाई खारेज गराउनको लागि यहाँ यता र उता उता र यता गरेर अहिले जुन किसिमको अहिले चाहिँ अजिलो वातावरण सृजना गर्दैछन् तर आफ्टर आफ्टरअल हेर्नुहोस् यो जित चाहिँ यो नागरिकता खारिज गर्नेकै हुनेछन् र यो देशमा यही तपाईँको एउटा विधेयकको कारणले सायद सत्ता, सत्ता परिवर्तन हुनसक्छ यो देशमा कस्तो खालको परिवर्तन विद्रोहले जस्तो सत् सक्छ यसमा तपाईँको सुरक्षा उच्चुबलाएर बस्न नसक्ने स्थिति आउन सक्छ यहाँ यहाँ त अहिले नै प्रचण्डले अथवा यिनीहरूले त जोडिसक्यो नेपाली सेनालाई राष्ट्रपतिसँग चाहिँ यो नागरिकता विधेयकमा नरम भएर लाग्यो अब यो यो त्यो भएर औँला ठडाएको कुराहरू हामीले बुझेका छौँ त के त सेनाले यस्तै चाहिँ दलालीहरूको चाहिँ तपाईँको पक्षमा लाग्ने कि तपाईँको देश बचाउने पऱ्यो भने यिनीहरूलाई चाहिँ तपाईँको दिने हो नि धनक कानुनी रूपले दिने त्यो धनक फेरि गोली गोलिआन्डी त मैले भन्दिनँ फेरि कुरा भन्नुहुन्छ देश त बचाउनु पर्छ हेर्नुहोस् रोहितजी यसमा ठुलो षड्यन्त्र छ यो तपाईँको नौ सालमा काङ्ग्रेस मार्फत चाहिँ यो तपाईँको यो यो यो, यो, यो। मातृकाले गर्न नसकेको बिपी कोइरालाले तपाईँको भारत बनाउनु नसकेको सेरेदोबाले बनाउनु नसकेका चिजहरू अहिले प्रचण्ड यिनीहरू मिलेर यी मार्फत अहिले जुन चाहिँ भारतले खेल खेलिरहेछ अमेरिकनको तपाईँको छातामुनि बसेर यसलाई तुहाउनै पर्छ गर्नै पर्छ आम नेपालीलाई हामीले अनुरोध गर्नै पर्छ भएको कुरा तपाईँको नगाउनै पर्छ यो परिवर्तन परिवर्तन बने सत्ता परिवर्तन भनेको चाहिँ नि जस्तो सैनिक शासन भनेको कि राष्ट्रपति शासन भनेको कि अब जस्तो राज संस्था भनेको कि या अरू के भनेको भन्नुहोस् त भनेको मैले बुझेँ जुन सत्ता परिवर्तन हुन्छ भने सत्ता परिवर्तन सत्तामा अब जस्तो को पुग्छ होइन त्यो शीतल निवासमा अरू कोही बस्छ भने कि या नारायणगिजीमा कोही बस्छ भनेको कि या के चाहिँ हो यो अप्सनका कुरा हुन् विकल्पका कुरा जस्तो के चाहिँ होला राजा मरेर राज्य अड्किँदैन यति साँच्चा साँच्चै यिनीहरूले राष्ट्रपतिमाथि अन्याय अत्याचार गर्न थाले अब तपाईँको हुन्छ नि अब त्यो वरिपरि गरेर अब यिनीहरू टायर बाल्ने हमला गर्न खोज्ने यो गर्न खोज्ने पच्युत पच्युत अब के के हुन्छ नि चिजहरू होइन यो स्थितिमा मलाई लाग्छ मेरो ब्रह्मले के भन्छ भने सेनाले छोड्ने छैन राष्ट्रपतिलाई साथ दिने छैन के अरे साथ छोड्ने छोइन किनभने यहाँनेरि नेपाली सेनाले पनि पहल गर्नेछ नेताहरूलाई राष्ट्रपतिले देश बेच्न लागे होइनन् त्यो भएको हुनाले यदि तपाईँको भोलिको दिनमा अब सेनाले देश बचाउने हो भने त्यसपछिको विकल्पहरू भनेको गर्ने शासन त सिभिलियन कमेन्टले नै हो अब यहाँ त्यसपछि को आउन सक्छ तपाईँको रोहित आउँछ प्रेम सिंह आउँछ कुनै सिंह आउलान् तर के भन्दाखेरि यिनीहरू बढ्ता भए बढी गर्न थाले भनेदेखि एउटा कुनै तपाईँको परिवर्तन हुन हुनसक्ने मैले विभिन्न अप्सन देख्छु अब मैले राजाको तपाईँले कुरा गर्नुभयो अब राजाको चाहिँ मैले म भेरी लेस लाइकली महाराजलाई केही दुखेको छैन हेर्नुहोस् अहिले पनि अब म त के भन्ने अब यो उहाँलाई अहिले सबैभन्दा मैले देखेको महाराजलाई सबैभन्दा शान्ति चाहिँ अहिले भइरहेको गणतन्त्र मानेको महाराजले देखेँ अब अहिले यस्तो हुँदा पनि महाराजालाई केही पनि अब आरामै छ होइन आरामै रहोस् सुख शान्तिको कामना गरेँ हेर्नुहोस् मैं तईक बोले हूँ राणा तपाई को महाराणा प्रताप ने घास पका रखा महाराणा प्रताप भे पृथ्वीनारायण शाह खाना नपा विभिन्न गोली ढुंगा खाएर बड़ा महाराज भे महेन्द्र राजा ने पटक पटक तपाई को इंडियन ने मर्न खोज्ता नेपाली कांग्रेस लनकपुर में बम भन्न लग्दा बांच राष्ट्रवादी भाँक संतति र अलगति मोटू दुख् पड़ेन देश में कई भी नदुख्ने मई को जमीन में एटा परिणाम खोज्ने व्यक्ति हो मई महाराज कहीं तई का पुर्खा ले के केटी मांग दिए कालू पांड़े को छोरी मांगद मेरा पुर्खा केयर सिंह बिहे कर दी तीनक संतती हो मिन्हें बनाईद का काजी का संतान भनु तई काजी को संतान भंडारी काजी थुप्रेन तैं तपाईँका चाहिँ त्यहाँ नगरजीहरूलाई पनि दर्जा दिएको छ म मा ठुलो मान्छे भन् भन्दा तर मलाई चाहिँ तपाईँको एउटा आश्चर्य लागेको छ महाराजले किन हो आराम गरी बक्सेको अब यस्तो यो यो अब यो लेनदेन केही बोल्दैन नागरिकता विधेयकमा हेर्नुहोस् देख्नु भएको छ नि राजावादी भन्ने पार्टी को चाहिँ बोल्याएको छ यहाँनिर अहिले एकजना दुईजना लुकी लुकी तपाईँको त्यहाँ जुलसुमा आउँछन् यस्तो पार्टीले देखला भएर ल हेर्नुहोस् त कस्तो छ यो देशमा राजावादीहरू मलाई राजावादी भनेर तपाईँको केही पनि छैन म त गौरव गर्छु राजा भनेको देशप्रेमी राष्ट्रप्रेमी हो नि त म भारतीयवादी म त्यो सियावादी त होइन नि म देश लैजाने मलाई राजावादी भन्नु केही पनि छैन एउटा देशप्रेमीको उसो मलाई तर के भन्नुहुन्छ भन्दाखेरि अहिले जुन मौनता छाइ बक्सेको छ यसले मेरो छाती बोलेको छ हेर्नुहोस् मैले किन लडियो माओवादी युद्धमा ज्ञान फालेर महाराजको तपाईँको एउटा श्री पाँचौँ सर खाजो तपाईँको बचाउनालाई मेरा थुप्रै तपाईँका उहरू मरे बरु सर्लग्गीसँग चाहिँ माओवादीले छोडिदिए भए त आनन्दै हुने रहेछ नि त यत्र मान्छे मर्ने रहेछ नि त हाम्रा ती तिग्रा ठडाउने जर्निलहरू सर्लग अहिले प्रचण्डेको र पारिपेटिका मान्छे भइसके प्राय तपाईँले तपाईँले उति बेला र केही समय अगाडि सोचेको राजा राज संस्था र यति बेलाको यथार्थता फरक रहेछ हो दिन र राज जस्तो पाएँ मैले त्यो भएर मैले तपाईँलाई पहिला भन्यो होला एक डेढ वर्ष भयो म अहिले प्यासिभ भन्नाले के भन्छ निष्क्रिय छु म कुनै पनि यो राजावादी भन्ने संस्थाहरूले मलाई बोलाउँछन् चुनावमा भाषण गर महाराजको एउटा इन्टेन्ट त अब उहाँको आशय नै केही बाहिर आएको छैन यहाँ अब यो सडकमा उफ्रिनेहरूले भनेको भरमा मला जाना जाना मलाई विश्वास पनि छैन म जान्दै जान्न महाराजको इन्टेन्सन नभइकन अब यो केही जनताले पनि यो तपाईँको एउटा यो कथाको रूपमा अब यी यी राजावादी पार्टीहरूलाई पनि मान्नेछन् जस्तो मलाई लाग्छ मेरो शुभकामना छ मलाई चाहिँ साह्रै नै बैरागी लागेको छ रोहितजी मैले जे हिसाबले म अर्ली रिटायरमेन्ट लिएर म जुन हिसाबले फरालेको थिएँ सडकमा फरालि म मोटरसाइकल ऱ्यालीमा पुगेँ म कहाँ पुगिनँ धरान धनकुट्टा कहाँ पुगिनँ खर्च भयो दुई चार हजार दुई चार एक दुई लाख मैले राजा ल्याउन होइन कि बिपिवाद सनातन धर्म थोरै राज संस्था फक्रेको प्रजातन्त्रको लागि धेरै बोलेर छाती छातीपी तपाईँ तपाईँ राज संस्था राज संस्था भनेर चर्को स्वरमा धेरै भयो धेरै मैले धेरै भने त्यति बेला चाहिँ तपाईँले सोचेको नि

मेरो देशको जियो पोलिटिकल सिचुएसनले राज संस्थाको किन आवश्यकता छ भन्ने कुरा त हामी पाँच हजार पेज लेख्न सक्छौँ हो मेरो एउटा सिपाहीको छात्तीले मैले मेरो आस्थाले मैले राजा राजासहितको प्रजातन्त्र राजसंस्थासहितको प्रजातन्त्र र रा, सनातन धर्म मागेको थिएँ तर यी चिजहरू जति मैले सडकमा सुने राजा भन्ने टोलीहरूको कुरा सुने र पछि जुब जब यो दुई तिनवटा इन्सिडेन्टले मलाई केही दरबारकै के सचिवहरूले मलाई त्यो मेरो अभियानबाट यिनीहरूले हटाए मलाई हुकुम छ भनेर कुरा गर्नुहुन्छ अनि मैले बुझेँ यो देशमा कसको कारणले हो यसरी हामी माथितिर पुग्ने बेलामा फेरि आउँछ टेलिफोन झर्सा अब यो नगरिदिनु होला फलानाले ल्याउँछ राजा र हिन्दू धर्म उसले ल्याउँछ फलानाले चुप्लाइदिनु होला ऱ्याली गरियो त्यत्रा त्यत्र पैसा खर्च गरे यो हाम्रो कुनै पनि निर्मल निवास रह छैन हामी यसमा केही पनि छैन भनेर विज्ञप्ति जारी भयो हामी सडकमा उफ्रिरहेछौँ धनगढी धनकुट्टा तपाईँका झापा काठमाडौँमा ऱ्याली चलाएका छन् त्यहाँ अब के आयो त्यो वक्तव्य वक्तव्यअनुसार के आयो कान्तिपुरले भिजिलन्तीहरूबाट ऊ केपी ओली सरकारलाई चुनौतीमा र सम्पादकीयमा आयो हामी भिजिलन्ती भयौँ किनभने उनीहरूले त हाम्रो कोही पनि होइन यिनीहरू हामीले चिन्दैनौँ भनिदिएपछि त म त प्रमाण दिन्छु नि त्यो चिजहरू अनि यति आँट छैन भनेदेखि त्यो आँट भनेको हाम्रो के भन्नुहुन्छ भने एउटा प्रेरणाको स्रोत हो त्यो हामी राजा आएर लडाइँ लड्न हो हामी कहिले भन्दैनौँ त्यो दर्शन भेटका क्रममा नि तपाईँलाई ज्ञानेन्द्र शाहले भन्नुभएको छ के थियो मेरा डिमान्डहरू थिए यो सबै अहिले सडकमा जुन एउटा ढल नल भएर सानो सानो बगिरहेछन् राजा बादीपाधि कोही ठुलै खोलै छन् यो सबलाई एकता भएर कमसेकम एक वर्ष दुई वर्षको लागि एउटा कोर्डिनेसन कुनै एउटा टिम बनाइदिएर पालै पालो उल्यौ तर एउटा धारमा आएर गरिदिने कुनै अब अब सुरक्षाङ्गका कसैलाई भेट्ने ऊ गर्ने त्यो गर्ने होइन अब आफ्ना मनका कुराहरू गर्दा आफूले गरेका कामहरू जाहेर गर्दा मौसमबाट एउटा प्रफुल्लता प्रकरण हुँदाखेरि अघिल्लो कि दुई दिन अगाडि डक्टर सुरेन्द्र भण्डारीले भेटे उनी मभन्दा नि बढी खुसी भएको थिएँ म झन उफ्रेँ दुइटैले सँगै पत्रकार सम्मेलन गरियो ह भयङ्कर अब त हामी तर उनी पनि अहिले किन छोडे यी पनि कायल भए भन्दा अब म के भन्छु भन्दा यो महाराजको इच्छाको कुरा हो यो तर मैले मेरो लागि चाहिँ कस्तो भन्नुहुन्छ भने म एउटा सिपाही हुँ रितजी म कमान्डरको इन्टेन्ट भन्छ एउटा तपाईँको इरादा उहाँबाट त्यो कमान्डरले दिने लिखित मौखिक र एउटा इसाराबाट काम गर्ने एउटा म तपाईँको देशमा म एउटा युट भएको एउटा पात्र हुँ म तर अब यी चिजहरूमा जब अहिले मैले हेर्दै जाँदाखेरि सबैभन्दा ठुलो गणतन्त्रवादी महाराजै हो सुन्दो रहेछ सबैभन्दा बढी शान्तिसँग राज भएको उहाँ हो भए सुन्दो रहेछ यो देश जति नै डुले पनि जबै पनि त्यो दुई तिन लाइनको वक्तव्यले अथवा कविता लेखेर अब यो हुनेवाला छैन रैजी तपाईँलाई आशा छैन होइन म अब शुभकामना मैले आशा छैन टक्राएँ शुभकामना टक्राएँ र मलाई यी यी तपाईँका केशरबहादुर विष्ट राजेन्द्र लिङ्गदेन अथवा यी केही तपाईँका राई यी लगाएर यही संविधानमा बसेर राजा ल्याउँछु भन्नेहरू तपाईँका पहिला पहिला ई सोमा शर्माको कथा त्यो सातुको घैँटामा लात्ताले हाने जस्तै चाहिँ मैले देख्छु मैती भन्छु म झुटो कुरो बोल्न जान्दिनँ मलाई त एउटा तपाईँको चित्त दुख्यो मैले धोका पाएँ म कुनै तपाईँको चाहिँ राजावादी भने छाप लाग्यो मलाई तर यसमा मलाई गौरव छ राजावादी भनेको देश प्रेमी राजाले देश बेचेर खाँदैन म नभरु म राजावादी भन्नु मलाई केही पनि छैन कुरा हुन्छ मलाई त्यसमा मलाई गौरव छ सा। म साई नेपाली सेनामा राजाको सिन्दुर तपाईँको टाउकोमा परेको एउटा व्यक्ति थिएँ म मलाई गौरव छ तिनै महाराजका तपाईँको कृपाले हामी काजी भयौँ अब के भयौँ त्यो भयौँ अस्ति पनि भनौँ न म साई सेनानी हुँदा नि राजाकै सिन्दुर परेको तर के मैले देखेको जान जाए बचन्न महाराणा प्रताप को तई को अथवा राजा पृथ्वीनारायण शाह को अथवा तो राजा महेन्द्र को सतती को रूप में मेरे एटा आशा थी को अब तो विचार हो अब मैं अब मैं ये भाग के अहिले रही विरोधी है कोही महाराज महाराजको इन्टेन्ट पाएँ भने म केही दिए मैं केही हजार मान्छे लिएर म के, के चाहिँ बोक्नुपर्छ बोकेर अहिले पनि म बाहिर निस्न सक्छु कोही कोही बेला राजा र राष्ट्रपतिको तुलना गर्नुहुन्छ आजकल आजकल होइन म गर्छु होइन त्यो त दिन र रात जस्तो छ हेर्नुहोस् दिन र रात कुन दिन कुन कनिका र तपाईँको चामल राष्ट्रपति त अहिले के पनि होइन हेर्नुहोस् न रामवरण यादवको अहिले स्थिति देख्नु भइरहेछ नि कति सडेल रहेछ नि व्यक्ति एउटा महान कस्तो हुन्छ भने राष्ट्र प्रमुख भनेको तपाईँ बाल हुँदा पनि रिटायर्ड हुँदा पनि तपाईँ त्यो स्टार्टसमा रिटायर्ड हुनु भइसक्यो तपाईँको लागि काङ्ग्रेस एमाले माओवादीको तपाईँले नामै लिनु हुँदैन ना। अब रिटायर्ड भइसकेपछि किनभने तपाईँ राष्ट्रको प्रतिनिधित्व गरेर अभिभावक रिटायर्ड हुनुभयो अहिले हेर्नुहोस् त त्यो रामवरण उसको यी त हामीलाई थाहा छ नि त यिनको चाहिँ जीवनी पारिपट्टिको नम्बर एकमा थिए त पहिला सुरुमा त यी राष्ट्रपति हुनुहुँदा अगाडि होइन कुनै तपाईँका जनकपुरतिरका कोइरालनीसँगको यिनले उसमा लागेर त्यसपछि विराटनगरको कोइरालो चाहिँ प्रधानमन्त्री हुँदाखेरि त्यही कोइरालनी कोइरालनीको चाहिँ उसबाट यिनले पाएका बक्सिस त्यो राष्ट्रपति भए राम्रै भयो यिनको काममा सेना बचाइदिए नेपाली सेना माओवादीबाट अहिले यिनले गरेका राष्ट्रपति विद्यादेवी भण्डारीजीको विरोध नागरिकतामा यिनले बोलेका त वचनहरू कति तल राजाले कहिले यस्तै गर्दा कुनै देशको राष्ट्रपतिले यसो गर्दैन अब हेर्नुहोस् यिनका स्तर यी कनिकाहरू यिनलाई अहिले चाहिँ नेपाली सेनाको लप्टन कप्तान किन्दोरहेछ गार्ड यस्ता कनिकालाई गाड दिएर चाहिँ तपाईँको राष्ट्रपति चाहिँ पूर्व राष्ट्रपति भएर अब भोलि विद्यादेवी भण्डारीको तपाईँको स्थिति पनि चाहिँ यो नहोला भन्ने छ विद्यादेवी भण्डारीजी अहिले पो तपाईँको मैले अहिले एउटा राम्रो काम गरेँ मलाई उहाँले गरेका कुराहरू त थुप्रै मैले विरोधै गरे हो नि त राजा कदन थे राजा ने तई को देश को सैक्रिफाइस देशभक्ति राजभक्ति राजा त्रीपाच को सरकार उन्जल जल त्री बैसठी समय हे देश को अनुशासन के थी तुशासन समाज को के थी। सेना को पुलिस को न्यायालय कोई गिरीजा कोईराला थुरथुर थे होना रहा गए त राष्ट्रपति अमवरण के हेन यो अहिले एउटा सम्मानित पद भएर पनि देशको अभिभावक भएर पनि यिनीहरू कनिका भए राजाहरू भनेको तपाईँको बासमती चामल हुन् यिनीहरू चाहिँ तपाईँका कनिकाहरू हुन् एउटा क्वालिटीको कुरा गर्दैछु पदमा जोसुकै बसोस् जोसुकै बसोस् हेर्नुहोस् त म अहिले त म अहिले यो रामवरण यादवकोलाई यो लागेको घाँटीको खसखस देख्दाखेरि अनि यी क्वालिटी यिनीहरूका अनि कहिले पनि यो राजासँग तुलनायोग्य नै छैन यिनीहरूका क्वालिटीले गर्दा देशमा हुन त तपाईँले अघि भन्नुभयो अब राज संस्था फर्किन्छ फर्किँदैन भन्ने सन्दर्भमा तपाईँको अघिको जो अभि व्यक्तिलाई आधार मानेर पनि केही तपाईँको विश्लेषणका केही अनुमानहरू गर्न सकिन्छ तपाईँलाई भित्री रूपमा चाहिँ देशमा राज संस्था फर्किन्छ भन्ने अब लाग्छ कि लाग्दैन म चाहन्छु फेरि पनि बिपीको डेमोक्रेसी प्रजातन्त्र चाहिन्छ यो देशमा चाहिन्छ नै अहिले पनि अब हामीले जनताले मागिरहेछ तर महाराजको यही अवस्था हो भने मैले कल्पना मात्र गर्न सक्छु योभन्दा बढी म के पनि भन्न सक्दिनँ उहाँले ठ्याक्कै के गर्नु पऱ्यो यति बेला उहाँले यो त अन्ठाउन्न कति सालको महाराज भइबक्छन् उहाँ उहाँ त जनता हो अहिले किन उहाँले तपाईँको मन्दिर सन्दिर यो काठमाडौँ हिँड्न किन नहुने धादिङ जान किन नहुनु नाम मनाङ जान किन नहुने जनताहरूलाई के छ स्थिति बुझ्न किन नहुने देशको स्थिति बुझ्न किन नहुने जनताको आवाज के छ बुझ्न किन नहुने अनि यो राजा राज संस्था भन्नेहरूलाई एकता गरिदिन किन नहुने तिमीहरूले यो बोल यो नबोल भन्न किन नहुने एउटा देशको तपाईँको अहिले यस्तो स्थितिमा आरामले बस्दाखेरि त यहाँ भन्न सकेका छैनन् झन्डा लिएर रा, राजावादी भएर ठुल्ठुला नेता हेर्नेछन् मसँग दुःख पोख्छन् उहाँले सडकमा आउने होइन उहाँले मान्छे लगाइदिएर दस बाह्रवटा राजावा बा, रा, राज संस्थावादी नेताहरूलाई बसेर कोर्ने अब चुनाव आइरहेछ एक हौ संविधान मान्ने नमान्ने निर्देशित हुनु पर्यो ठुल्ठुला पत्रकारहरू टेलिभिजनका प्रिन्टेड अनलाइनका पालो पालो भेट्नु पर्यो जसरी उहाँले आफ्नो भनाइहरू राख्नु पर्यो उहाँ त था तपाईँको थाइल्यान्डको जस्तो अथवा नर्वेको जस्तो राजाको भूमिका देखेर गरिदिएको भए हेर्नुहोस् जनताको मन त्यसै राजा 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 अहिले भनिरहेछ नि त यतिको अवस्थामा अहिले पनि त जनताले राजा त कल्पना मात्रै गरिरहेछ त कहिलेको फोटो राखेर राजाको रा जे जय जे मनाइरहेछन् कहिले त्यो प्रेम बानियाले लिएको तपाईँको इन्टरभ्यूलाई जय जे जय मनाइरहेछन् त के त अहिले प्रत्यक्ष देखिनु हुन्न राजाले हो यो आक्रोश होइन यदि राजा पृथ्वीनारायण शाहको उहाँ वंशज र रा, राजा महेन्द्रको राजा एउटा के अरे राजकुमार बहादुर शाहको वंशज पक्कै पीडा हुन्छ पक्कै पीडा हुन्छ र यो मैले धेरै कमजोरी कमजोरीदेखि अब अहिले उहाँले परिवारहरू चाहिँ परिचालन गरिबक्सेको छ अरे परिवारहरू को को होइन उहाँ फेरि अब अर्को पुस्तालाई फ्यालिदिएर अब यसले फ्याल गर्दाखेरि म कल्पनासम्म गर्न सक्छु अब पानी धेरै बगिसक्यो अब माओवादी द्वन्द्वको मध्येबाट जन्मेका र त्रिसठी पछिका जन्मेकाहरूले राजा भनेको के हो तिनीहरूलाई के पनि थाहा छैन अहिले बाहुल्यता तिनीहरूको छ स्वतन्त्र उम्मेदवार पनि तिनीहरू छन् यो देशमा तपाईँका भरिएका सम्म त्यो छ अब के त तिनीहरूले त राजा महेन्द्र भनेको को न इतिहास थाहा छ तिनीहरूलाई राजा पृथ्वीनारायण शाह भनेको को, को थाहा था। छ राजा ज्ञानेन्द्र भने तिनीहरूलाई को पनि थाहा था। छैन तपाईँले स्वतन्त्र उम्मेद्वारको त्यो सन्दर्भ जोडिहाल्नुभयो हामी कुराकानीको अन्त्यतिर पनि छौँ केही जस्तो स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएका केही स्वतन्त्र उम्मेदवारहरू जस्तो नामै लिएर भन्दा काठमाडौँमा बालिन धरानमा खर्क का साम्पाङहरूका काम कारवाही गतिविधिलाई कुन रूपमा तपाईँले होइन म एकदम सकारात्मक रूपमा लिन्छु किन हुन्छ भने नि यहाँ त सबै पार्टी नै लागेर सपोर्ट गर्दाखेरिका त्यो मेयरलाई सपोर्ट बजेट दिँदाखेरि सरकारका बजेट दिँदाखेरि यिनीहरूले गरेका बदमासीहरू हामीले देखेका छौँ बालेनजीले जुन काम गर्नुभएको छ र अदालत लगाएर उहाँलाई जुन एउटा रोक्न कोसिस गरेको छ त्यो दिवा सपना हो र बालेनजी मेरो पनि हिरो हुनुहुन्छ मैले भेटेँ हाम्रो टोली गएर द्वारिकनाथ ढुङ्गेल डक्टर सुरेन्द्र भण्डारी लगायत हामीले हाम्रा कुराहरू भन्यौँ होइन र उहाँ एउटा युग यो युगको एउटा माग हुनुहुन्छ माग युगले मागको माग हुनुहुन्छ उहाँले एउटा देशको राजनीति कोर्सै तपाईँको चेन्ज गर्न सक्नुहुन्छ त्यसै गरेर हर्क सामपाङजी हो विद्वत्तामा रोहित भण्डारी प्रेमसिंह रामसिंहले कति पढ्यो कति के गर्यो कति को इन्जिनियर को डक्टर त्यो अर्कै कुरा हो तर तपाईँहरूको मन हर्क साङपाङको मन पनि त्यही नै हो उहाँले गर्ने स्टाइल फरक होला उहाँले बोल्ने भाषाहरू फरक होला तर उहाँहरूको मन गर्छु भनेर आएका यो चाहिँ भ्रष्टाचारले लिप्त भएका राजनीति पार्टीका झोले राजनीति पार्टीले तपाईँको करोडै खाएर एउटा मेयरको पद पाउनलाई तिन करोड रुपियाँ तिर्नुपर्छ हामीलाई थाहा छ यो कुरा उपमेयर त्यस्तै उडाध्यक्षले त अहिले काठमाडौँको एक करोडभन्दा बढी बुझाउनु पर्छ भन्दा यसरी आउनेहरूको अगाडि जुन उहाँहरू आउनु भएको छ इभेन तपाईँको धनगढीको हमालजी हुनुहुन्छ के हमाल हो उहाँहरू भन्दा हमाल गोपाल हमालजीहरू उहाँले राम्रो गर्नुभएको छ समयको माग हो र यस्ता अब यो संसदको चुनावमा धेरै आउन् तर रोहितजी यसमा सिआइएले छिराएका केही व्यक्तिहरू पनि हुनसक्छन् रले छिराइयो पनि हुनसक्छ र राजनीतिक पार्टीले पैसा दिएर पनि अहिले स्वतन्त्र उठाएका छन् यहाँनिर कुरा भन्नुहुन्छ भोलि स्वतन्त्रको नाममा यिनीहरू जितिसकेपछि फेरि काङ्ग्रेस एमाले माओवादी हुनेहरू केही क्यान्डिडेटको पनि मैले सूची पाएको छु तपाईँको रले उठाएको केही सूचीहरू म मैले पाएको छु सिआइएले तपाईँको उठाइरहेछ एमसिसीको जो ऊ भन्दाखेरि अब यिनीहरूको कारणले भोलि जित्ने भनौँ न लेट्से भोलि बिस सिट जित्यो त्यताबाट फेरि दस बाह्रबाट फेरि माउ पार्टीतिर फर्किन गयो भने फेरि भाषा भाषाभूषुको यो चाहिँ हो यसको क्रेज जानेछ तर यो व्यवस्थाको परिवर्तन सबैभन्दा घाती यो देशको संविधान छ अब अहिले मैले च्यातुँ भन्नलाई बालुँ भन्नलाई म पेन्सनधारी हुँ अहिले पनि सय थुङ हामी भन्दा म सतर्क भएर म सुनेर राष्ट्रियगान भएर बसिरहेको छु त्यो भन्न मैले पाउँदिनँ तर यो देशको द्वन्द्वन्दको दुन, पोको भनेको देशको संविधान हो यसलाई नबदलिकन तपाईँको यसलाई रिराइटिङ नगरिकन यसलाई खारिज नगरिकन यस देशमा यस्तै प्रचण्ड जस्ता तपाईँका प्रचण्डका छोरी जस्ता तपाईँका शेरबारका लोग्ने स्वारी जस्ता अनि देश यस्तै यस्तैको जन्म भएर यो देश बेचिनेछ तपाईँको अब यो हुँदै भइराख्नेछ हामीलाई चाहिँ द्वन्द्व भइ नै राख्नेछ भोलि देशको नाम निसान नरह ना पनि सक्छ र अल्टिमेटली मेरो अन्तमा मेरो आशा भनेको नेपाली सेना हो नेपाली सेना हो यो सेनाले केही पर्छ अहिले पनि महाराज ज्ञानेन्द्र तपाईँ पूर्व हजुर पूर्व होइबस्छन्न सेनाका जर्नरल राजा महाराजा पूर्व हुँदैन उनीहरू बालवालै नमरुन्जेल त्यही नै लेखिन्छ महाराज आँखा खोली खोलिबक्सोस् यो देश आर्ज्याका महाराजका पुर्खाले हो महाराज अहिले पनि महाराजले टाउको देखाइ बोक्छु भने यहाँ करोडौँ जनता फराल्छन् यो देश बसाउनलाई सेना फराल्छ यहाँ महाराज सेनासँग सम्बन्ध राखिबक्सोस् सेनासँग हात बढाइ बोक्सोस् महाराज थुप्रै माओवादीका नेतासँग काङ्ग्रेसका नेतासँग एमालेका नेतासँग हात बढाइ बक्सोस् तिनीहरू आउनेवाला छन् महाराज मैले अन्तमा भने सेना र महाराज यसको फ्युजन नभइकन देश रहँदैन भन्ने कुरा मेरो पहिलादेखिको आकलन हो तर अब महाराजले हात नब नबढाइ बस्दाखेरि असेना पनि महाराजँग जाने कुरा आएन यसले गर्दाखेरि अन्त यो प्रचण्डजी शेरजी ओलीजी अति अतीव। भो अति भो यो देशमा तपाईँहरूले कति अन्याय अत्याचार गर्नुभएको छ तपाईँको जन्म दिने आमाको तपाईँकोलाई छोएर एकचोटि हेरि हेरिहेर्नुहोस् देशमा के भइरहेछ ल तपाईँहरूलाई सात पुस्तासम्म तपाईँलाई रोएर मर्न पर्नेछ तपाईँहरू तपाईँहरू जस्ता कुपात्रहरू एकचोटि देशलाई फर्केर हेरिदिनुहोस् देशलाई माया गर्नुहोस् हामी बौलाका होइनौँ हामीले कसैको एक सुका खाका छैनौँ यहाँ यो देश बचाउनुको लागि हामी हिँडिरहेछौँ सडकमा मेरो यही नै चाहिँ भनाइ छ रोहितजी हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद रोहितजी तपाईँ एउटा देशप्रेमी हुनुहुन्छ तपाईँलाई नेपाल आमाको तपाईँको आमाको त तपाईँलाई धेरै आशीर्वाद छ तपाईँले आमालाई यदि सेवा गर्नुभएको छ मलाई थाहा छ आमा स्वर्गीय हुनुभयो क्यान्सरले तपाईँलाई मेरो पनि आशीर्वाद छ तपाईँभन्दा हुँ म देशको माया गर्नुहोला धन्यवाद सबैलाई नमस्कार हस् दर्शक हामी कुराकानी गरिरहेका थियौँ पूर्व जर्नल डाक्टर प्रेम सिंह बस्नाथसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार